यो कथा सुबिन भट्टराईको कथा सङ्ग्रह कथाकी पात्रबाट साभार गरिएको हो। यस कथाका लेखकले यो कथाको शीर्षक बुढो र पिज्जा दिएका छन्। कथा यसरी सुरु हुन्छ। बुढोभित्र अचानक एउटा नयाँ अभिप्सा उत्पन्न भयो। उसलाई पिज्जा खान मन लाग्यो। ऊ बस्थ्यो एउटा देहातमा जहाँ समोसा खोज्नलाई पनि एक कोस टाढा जानु पर्थ्यो। सुरुमा कयौं दिन यो कुरो उसले आफै भित्र थुनेर राख्यो। बुढीलाई पनि भनेन, भने खिची गर्ली भनेर भनेन। तर दिन प्रतिदिन उसमा पिज्जा खाने सोख तीव्र हुँदै गयो। एक दिन बुढीलाई बोलाएर कसैले सुन्लाझै गरेर कानमा खुसुक्क भन्यो। बुढाको कुरा सुनेर बुढी मज्जैले हाँसी मात्र होइन, बुढाले सोचे भन्दा कयौं गुणा बढी खिसी पनि गरी। बुढोलाई पुरै उपेक्षा गरी। गोठतिर जान लाग्दा एकपल्ट पछाडि फर्किएर हाँस्दै मर्ने बेला हरियो काँक्रो पनि भनी। बुढोलाई बुढीको उपेक्षापूर्ण व्यवहारदेखि एकदमै रिस उठ्यो। उसले सानो आवाजमा बुढीलाई राणी भनेर गाली गर्यो। त्यसपछि बुढो ख्वाङ ख्वाङ खोक्न थाल्यो। आफूलाई कुनै कुरामा चित्त नबुझ्दा बुढो नआएको खोकी पनि जबरजस्ती खोक्थ्यो, खोकिरह्यो। अनि मनमनै बुढीले केही वर्ष अगाडि आफूलाई माडवारी किनिदिन गरेको रोड्याइ सम्झ्यो। राणीलाई आफूलाई चाहिए जिनिस पुर्याइदिएन भने यत्रो गर्दन पसार्छे, अर्कालाई चाहिँ खिसी गर्छे। बुढो खोक्दै बम्क्यो। खोक्न पनि बुढो यही खोकीले मर्ने हो कि झैँ गरेर खोक्न थाल्यो। बुढेसकालमा चाहिँ रहरै नहुनु के बुढो हुनु अपराध हो? बुढो साँच्चै नै दुखी भयो। आफ्नो जिन्दगीलाई एकपल्ट धिक्कार्यो। कस्तो जुनियो, नाथे मर्ने बेला केही रहर पनि गर्न नपाउनु। बुढोको जीवन निकै खल्लो थियो। उस बेलाको प्रधान पञ्च गाउँको। तर आजकल बुढोलाई गाउँमा कसैले मान्छे गन्दैन थियो। दिनभरि घर बस्नु बाहेक उसँग विकल्प थिएन। घरमा बुढी अनि भर्खर 1 महिना पनि नपुगेकी सुत्केरी बुहारी थिए। नवजात शिशु दिनभरि सुत्नुभन्दा पनि रोइरहन्थ्यो अनि घरिघरि स्तनपान गर्थ्यो। स्तनपान अत्यधिक गरेकोले हो कि केले हो त्यो शिशु पटक पटक छादिरहन्थ्यो। उसै त घरभरि ज्वानो गनाएर बस्न नसकिने त्यो बच्चाको छातको गन्ध थपिन्थ्यो। अनि यस्तोमा बुढो दिनभरि घरमा बस्न नसकेर गाउँ डुल्नै बढी मन पराउँथ्यो। त्यस दिन बुढीको प्रतिक्रियाले बुढोको चित्त दुख्यो। त्यसपछि बुढो गोजीबाट मोबाइल झिकेर काठमाडौँमा बस्ने कान्छो छोरोलाई फोन हान्ने मेसो गर्न लाग्यो। छोरो र उसको परिवारको हालखबर सोध्नुभन्दा अगाडि आफूलाई पिज्जा खान मन लागेको यथार्थ बताइदियो। उता छोरोले प्लेनमा कोही जाने मान्छे भेटिए पठाइदिने आश्वासन दियो। सम्भवतः छोरोले पनि बुढोको त्यस किसिमको इच्छालाई मनमनै मर्ने बेला हरियो काँक्रो भन्यो। धेरै दिन बितिसक्दा पनि बुढोले पिज्जा खाने अवसर प्राप्त गर्न सकेन। बुढो दिउँसो नजिकैको बजारमा जान्थ्यो। आफ्ना उमेरका दौतरी भेटाए गफगाफ गर्थ्यो, चिया खान्थ्यो, चुरोट पिउँथ्यो अनि घर फिर्थ्यो। एक दिन बजारको एउटा चिया पसलमा बसिरहेकै बेला बुढो एउटा दैनिक पत्रिका हेर्न पुग्यो। त्यो दैनिक पत्रिकाको शुक्रबारको अङ्क थियो। त्यसमा एउटा शुक्रबार विशेषको छुट्टै पाना थियो, जसमा पिज्जा कसरी बनाउने भन्ने बारे आधा पेज लामो लेख थियो। बुढोले त्यो पुरै पढ्यो र च्यातेर कोटको गोजीमा हाल्यो। कोटको गोजीमा पत्रिकाको त्यो कटिङ हाल्दै गर्दा बुढोलाई थाहा थिएन ऊ त्यो कटिङको के गर्नेवाला छ। ठिक 2 दिन पछिको कुरा। बुढो बेलुकी 7 बजेको समाचार हेर्न घरबाट भातसात खाइवरी हरेक दिन खहरे पारी बस्ने एउटा बाडा कहाँ जाने गर्थ्यो। त्यो बाडा बुढोलाई जसले पनि सत्कार गर्थ्यो। बेला बेलामा मिश्री, सुकुमेल, हाजमोला आदि खुवाउँथ्यो। गाउँमा हामीले मान्नुपर्ने कुनै रहेर ऊ बुढोलाई भन्थ्यो, तपाईँ एकजना त हुनुहुन्छ। बाडाको कुरा सुनेर बुढो गदगद हुन्थ्यो। आफूलाई एकाएक गाउँको महानै मान्छे सम्झन पुग्थ्यो। उसको केही प्रशंसा भएको दिन राति अझ बढाइ चढाइ गरेर बुढीलाई सुनाउँथ्यो। भन्थ्यो, सुनिस्, आज बाडाले मलाई यसो भन्यो त मान्छे गन्दिनस् नि मलाई। बुढोको आत्मश्लाघाका लागि बुढी एकपल्ट ओठ लेपारिदिन्थे।
आफ्नो कुरालाई बुढीले वास्ता नगरिदिएकोमा बुढो एकपल्ट मनमनै रिसाउँथ्यो। त्यस दिन बाडा कहाँ टिभी हेर्न जाँदा फुड फेस्टिभलको समाचार देखाइएको थियो। मान्छेहरू विभिन्न स्टल अगाडि उभिएर अनेक थरी खानेकुरा खाइरहेको बुढोले देख्थ्यो। त्यसै क्रममा बुढोले एउटा टेबलमा जुम गरेर देखाइएको पिज्जाको स्पष्ट चलायमान चित्र देख्यो। पिज्जा भन्या यही होइन? देख्नासाथ बुढोले बाडा दम्पतिलाई भन्यो। बुढोले फेरि यो यसरी भनेको थियो मानौ कोठाभित्र बाघ छिरेको होस्, भनौँ न एकदम आत्ती जस्तो गरी ठुलो स्वरमा। घरमा केटाकेटी थिएनन् धन्न, भए ती तर्सिन्थे। बाडा दम्पतिले बुढोको तेज कौतूहललाई हो भनिदिएर मेटायो। बुढो त्यसै विषयमा अझ कुरा गर्न चाहन्थ्यो। फेरि उनीहरूलाई नै सोध्यो, तिमीहरूले पिज्जा खाएका छौ? उत्तरमा बाडा दम्पतिले आफूहरूले पिज्जा खाएको बतायो। त्यसपछि बुढो एकछिनसम्म केही बोलेन। सम्भवतः आफूले चाहिँ खानासम्म नपाएकोमा आत्मरतिको भाव लिएर बस्यो। बरु यसपालि बाडाकी स्वास्नी नै अघि सरेर बुढोलाई सोध्न लागि, बुवाले खानु भएको छैन र? आफूले खान नपाएको बुढोले बतायो। यति मात्र होइन, त्यसका लागि आफ्ना सम्पूर्ण परिवारको बदख्वाई गर्नसम्म गर्यो। आफू आफ्नै घरमा उपेक्षित छु भन्ने जस्ता कुरा गरेर बाडा दम्पतिको सक्दो सहानुभूति बटुल्न खोज्यो। बाडा दम्पतिले बुढोले चाहे जति सहानुभूति नदिए पनि त्यसको 1/4 त दियो। र अन्त्यमा बाडाकी स्वास्नी नै अघि सरेर भनी, त्यस्तो इच्छा छ भने बुवालाई एक दिन मै बनाएर खुवाउँछु। बुढोको अनुहार एकाएक ज्यालो भयो। मैले मान्छे त कमाएकै हो, आफूलाई एकपल्ट यसो भन्यो। तर घरमा बनाएको कुरा बजारमा अनेक थोक हालेर बनाए जस्तो मिठो त हुँदैन नि, बाडाकी स्वास्नीले भनी। बाडाकी स्वास्नी पकाउन सिपालु थिए। फेरि तिनीहरूको घरमा सहरमा पाइने जति आधुनिक विद्युतीय सामग्री सबै थिए। बरु सहरमा बस्नेहरूसित त्यति जिनिस थिएन जति उनीहरू कहाँ थियो। माइक्रो ओभनसम्म थियो। त्यसैले त ऊ बुढोलाई पिज्जा बनाएर खुवाउन अघि सरेकी। भर्खर आएको उपकरण प्रयोग गर्ने अभ्यास पनि हुने, त्यही माथि पिज्जा खान पनि पाइने, अझ बुढोलाई नै खुवाए जस्तो देखिने। बुढो त्यस दिन पनि दङ्ग परेर घर फर्कियो। बुढी धन्दा सकेर भर्खरै ओछ्यानमा गएर बसेकी थिए। बुढीलाई देख्नासाथ बुढोले ढोकाभित्र पसि नसक्दै भनिहाल्यो, बुझिस् बुढी, बाडाकी स्वास्नी मलाई पिज्जा बनाएर खुवाउँछे रे। बुढीले त्यस दिन पनि ओठले पारी र बुढोको कुरालाई खासै महत्त्व दिइन। बुढीले आफ्नो कुरालाई महत्त्व नदिएकोमा अनेक थोक भुतभुताउँदै ओछ्यानमा पुर्लुक्क पल्टियो। केही दिनपछि एका बिहानै बाडाकी स्वास्नी बुढोलाई पिज्जा खाने निम्तो दिन घरमै पुगी। बुढोले बाडाकी स्वास्नीको खुब सत्कार गर्यो। उसलाई बस्नका लागि सुत्केरी बुहारीलाई राडी ओछ्याउन लगायो। बुढीलाई चिया पकाउन हरायो। यता बाडाकी स्वास्नी पर्दैन भन्दै थिए। बुढोले जबरजस्ती पकाउन लगाइहाल्यो। त्यसरी खुरुनधार गरेर चिया पकाउन लगाएको देखेर बुढीले पनि बुढोलाई भने, पाहुनालाई चिया पकाएर खुवाउन पनि तपाईँले सिकाइराख्नुपर्छ मलाई? के को पाहुना र आमा? बाडाकी स्वास्नी पनि अपनत्व देखाउन खोज्दै भन्न लागि, मलाई त आफ्नै घर जस्तो लाग्छ। बाडाकी स्वास्नीको कुरा सुनेर बुढो त्यसमा होमा हो मिलाउन लाग्यो भने बुढीलाई चाहिँ त्यति निको लागिरहेको थिएन। तैपनि बुढीले उसलाई चिया खुवाएर पठाई। अझ अरू पाहुनालाई भन्दा बेसी नै दुध हालेर चिया बनाए। सधैँ बुढोको दुःख दिन जाने घर भनेर होला। दिउँसो बुढो बाडा कहाँ गयो। दिउँसो पिज्जा खाइँदैछ भनेर त्यस दिन बुढोले बिहान भात पनि कमै खायो। बुढोको यस्तो बानी नै थियो। गाउँमा कतै भोज भतेर छ र त्यहाँ मासु पाक्दैछ भन्ने कुरा चाल पाएको खण्डमा बुढो घरमा भात लगायतका खानेकुरा ग्यास्ट्रिक रोक्ने गरी मात्र खान्थ्यो। गोडा 4-5 एक त देलान् नि। बुढोलाई कतिवटा पिज्जाले अघाइन्छ भन्ने पनि ज्ञान थिएन। बुढोले पिज्जा खाओस् नचाल पाओस्, पिज्जाको स्वाद थाहा नपाएको बुढो त्यसको आकार, रङ र सजावटबाट यथेष्ट प्रभावित थियो। उता बाडाको घरमा पिज्जा तयार थियो। बाडाकी स्वास्नीले बुढोलाई कुर्सीमा बसाई। बुढो यसै पिज्जा नखाइकनै बाडाकी स्वास्नीप्रति कृतकृत्य भइसकेको थियो। बाडाकी स्वास्नीलाई कुन मुखले धन्यवाद दिउँ जस्तो, कसरी उसको गुण तिरौँ जस्तो भावसाथ हेरिरहेको थियो। बुढोले आफ्नो अगाडि पिज्जाले भरिएको एउटा रिकापी पायो। तर पिज्जा बुढोले पत्रिका वा टिभीमा देखेभन्दा अलिक भिन्न थियो।
कहाँ जाँतो जस्तै गोलाकार देखेको पिज्जा यहाँ बाडाकी स्वास्नीले त्रिभुजाकार रूपमा दिएकी थिए। 3वटा त्रिभुजाका टुक्रा थिए। यतिले अघैयाला र मुखमा हालि नसक्दै बुढोले आफै भित्र असन्तोष गर्यो अनि एक टुक्रा उठाएर टोक्यो। एकदम परिचित स्वाद थियो। कहाँ खाएको हुँ यस्तै खानेकुरा? बुढो सम्झिन लाग्यो। बजारमा खाएका अनेक थोक सम्झियो, घरमा बुढीले खुवाएका कुरा सम्झियो, तर पत्तो लगाउन सकेन। उसो त बुढीले बुढालाई जीवनभरमा 3-4 थोकभन्दा बेसी खाजा कहिले खुवाएकी थिएन। कि चाम्रे पकाएकी हुन्थे, कि सिरौलाको चातु दिन्थे, अथवा कहिलेकाहीँ रोटी बेल्ने जाँगर पनि चलाउँथे र दुध रोटी दिन्थे। बुढाका दाँत गतिला हुँदा हुन् त दिन बिराएर मकै भटमास पनि भुटेर खुवाउँदी हो। सुत्केरी हुन अघि कहिलेकाहीँ बुहारी पनि सिप लगाएर अनेक थोक पकाएर खुवाउँथे, तर बुढोले केही सम्झेन। बुहारी सुत्केरी भएपछि पकाउने काम सबै बुढीले गर्न थालेकी थिए। बुहारी सुत्केरी भएको प्रसङ्ग सम्झिसकेपछि बुढो एकपल्ट झल्यास्स भयो। उसले पिज्जाको स्वाद के को हो भन्ने चाल पाइहाल्यो। बुढो हत्त नपत्त पिज्जाको रिकापी ठाउँ नै छोडी हातमा भएको टुक्रोलाई पनि त्यही रिकापीमा थन्क्याएर उठेर हिँड्यो र केही पर खेतको काल्लामा पुगिसकेपछि एकपल्ट हुलुक्क छाड्यो अनि बाडाकी स्वास्नीलाई एकपल्ट गए है भनेर बजारतिर लाग्यो। घर त्यति बेला उसलाई जान ठिक लागेन। यता बाडाकी स्वास्नी बुढोको चर्तिकला देखेर हेरी भई बुढो हिँड्दै गर्दा मनमनै सङ्कल्प गरिरहेको थियो। आइन्दा ऊ पिज्जाबारे सोच्ने पनि छैन, किनकि पिज्जाको स्वाद उसलाई भर्खरै जन्मेको नातिको बमिटको गन्ध जस्तो लागेको थियो।